नमस्कार। भिटामिन डी भने के हो, यसको कमी भएमा के लक्षणहरू देखिन्छ र ल्याबमा परीक्षण गर्नु अगाडि ध्यान दिनुपर्ने कुराहरू के हुन् भन्ने सन्दर्भमा आज छोटकरीमा छलफल गर्न गइरहेको छु। भिटामिन डीको अर्को नाम सनसाइन भिटामिन हो। यो चाहिँ एउटा फ्याट सोल्युबल भिटामिन हो र यसको मेजर सोर्स चाहिँ सूर्यको किरण हो। अरू सोर्सेसहरू के हुन्छन् भन्दाखेरि साल्मन, लिभर, एग, चिज, मिल्क र मिल्क प्रडक्ट, साथसाथै आजकल चाहिँ धेरै खानेकुराहरूमा चाहिँ फोर्टिफाइड या एडेड भिटामिन डी हुन्छ, त्यसले पनि हाम्रो शरीरलाई केही मात्रामा भिटामिन डीको सप्लिमेन्ट्सहरू दिइरहेको हुन्छ। तर मेजर सोर्स चाहिँ सूर्यको किरणै हो। सो यो जब सूर्यको किरण हाम्रो छालामा पर्छ, त्यसपछि कोलेस्ट्रोललाई कन्भर्ट गर्दै भिटामिन डीको बनाउँछ लिभरमा। लिभरले मेटाबोलिजम गरेर सर्टेन प्रडक्ट बनाउँछ जुन चाहिँ हामीले ल्याबमा एनालाइज गर्छौँ। त्यसपछि एक्टिभ फर्म चाहिँ किडनीको थ्रुबाट निक्लिसकेपछि एक्टिभ फर्म बन्छ, जुन चाहिँ हामीले ल्याबमा परीक्षण गर्दैनौँ। हामीले गर्ने चाहिँ लिभर पश्चातको भिटामिन डी नै एनालाइज गर्छौँ। र अब यो भिटामिन डीको इम्पोर्टेन्स के हो त भन्दाखेरि, धेरैजनाले चाहिँ के भन्नुहुन्छ भने यो भिटामिन चाहिँ एकदमै हाइप टप हो, यो चाहिँ खासैमा नगरे तापनि पुगेथ्यो, पहिला समस्यै हुँदैन थियो, आजकल मात्र सबैले भिटामिन डी भन्छन् भनेर एउटा मिसनोमर छ। म यसमा चाहिँ फेरि यो भ्रमलाई चाहिँ चिर्न खोजेँ, किन भन्दाखेरि पहिला मान्छेहरू घाममा काम गर्थे, बाहिर काम गर्थे, आउटडोर एक्टिभिटी धेरै हुन्छ, त्यसले गर्दा भिटामिन डी पुगिरहन्थ्यो त उनीहरूलाई त्यो सिम्टम्सहरू भएन। अब अहिलेको परिप्रेक्ष्यमा हेर्नु हो भने हामी बिहान 7 बजे 8 बजे अफिस छिरेर बेलुका 5-6-9 बजीकन अफिसबाट निक्लिँदैनौँ भनेपछि हामीले सूर्यको मुखै देखाएको हुन्न, भनेपछि यो भिटामिनको कमी हुने त स्वाभाविकै हो नि। सो बोन हेल्थलाई मात्र चाहिँ यो इम्पोर्टेन्ट होइन, किन भन्दाखेरि हरेक सेल, हाम्रो जिउको हरेक सेलमा चाहिँ भिटामिन डीको रिसेप्टर्सहरू हुन्छ। सो यो रिसेप्टर्सहरू भएपछि के भयो भन्दाखेरि भिटामिन डीले हरेक सेलको फङ्सनलाई चाहिँ केही न केही एफेक्ट गर्छ। त्यस कारणले भिटामिन डीको चाहिँ लेभल्सहरू यहाँले हेरिरहनुपर्छ र इनकेस लोअर साइडमा रहेछ भने सप्लिमेन्ट्स लिनैपर्छ। सो कसलाई चाहिन्छ त यो जाँच? एक नम्बरमा चाहिँ वृद्ध मान्छेहरूलाई, एटलिस्ट 60-70 पुगे कटिसकेपछि एक्टिभ लाइफस्टाइल छैन रहेछ भने उहाँहरूले गराउनु पऱ्यो। अर्को एकदमै इम्पोर्टेन्ट, सो कल्ड कर्पोरेट सेक्टरमा काम गर्ने साथीहरूलाई, जसले चाहिँ बिहान 7-8 बजे घाम लाग्नुभन्दा अगाडि अफिस छिरिसक्नुहुन्छ, बेलुका 6-7 बजे अफिसबाट निक्लिनुहुन्छ, स्पेसली ब्याङ्कका साथीहरू लगायत अरू संस्थाका साथीहरूलाई पनि, यहाँहरूले घामको मुखै देख्नुहुन्न, यस्ता व्यक्तिहरूमा चाहिँ भिटामिन B12 भिटामिन डीको कमी चाहिँ एकदमै देखिन्छ। अर्को लङ आवर्स कर्पोरेट सेक्टरमै नभए पनि अँध्यारोमा काम गर्नुपर्ने मान्छेहरूलाई, प्रेग्नेन्ट लेडिजहरूलाई र क्रोनिक डिजिज, किडनीको, लिभरको, क्यान्सर भएका बिरामीहरूमा पनि भिटामिन डीको जाँच चाहिँ गराउनु पर्ने हुन्छ। नियमित एटलिस्ट 1 in 6 months या 1 a year चाहिँ गराउनु उपयुक्त हुन्छ। सो यसको कमी भएमा सिम्टम्सहरू के देखिन्छ भन्दाखेरि, स्पेसली चाहिँ बोनमै समस्या, बोन र मांसपेसीहरूमा समस्या देखिने हो, तर त्यो लगायत अरू धेरै समस्याहरू पनि हुन्छन्। सो एक नम्बर त स्लिपलाई नै समस्या गर्छ, यहाँहरूको सुत्ने प्याटर्न या सुताइ राम्रो हुँदैन। दुई नम्बरमा भने थकाइ लाग्ने, थकाइ महसुस हुने, मुड पनि लो भइरहने, झुङरुङ्ग परिरहने, एनर्जी लेभल नभए जस्तो, डिप्रेसनमा गए जस्तो मान्छे देखिने, इन्फेक्सन बेला बेलामा जिउमा भइरहने, ढाड दुख्ने समस्या भने, खान नमन लाग्ने, जिउ घट्दै जाने, स्ट्रेन्थ जुन चाहिँ मसलको स्ट्रेन्थ हुन्छ त्यो चाहिँ कम हुने, र विकनेस भएर जिउ चाहिँ कटकट खाइरहेको जस्तो समस्या या सिम्टम्सहरू लिएर युजली पेसेन्ट्सहरू आउनुहुनेछ। सो टेस्टिङ रिक्वायर्ड छ त, जस्तै भिटामिन डी त आजकल धेरैजनाले त के भन्नुहुन्छ भने भिटामिन डी सप्लिमेन्ट्स खाइदिए भइहाल्यो नि, महिनाको 1 ताल खायो, चेक गर्नु पर्दैन भन्नुहुन्छ। मैले के भन्छु भन्दाखेरि, रेफरेन्स रेन्ज भन्ने त बनाएको छ नि, 30 भन्दा कम आयो भने नराम्रो, 100 भन्दा बेसी पनि जानुहुन्न भनेर किन त रेफरेन्स रेन्ज बनाएको, किनकि 30 भन्दा कम आयो भने यहाँहरूलाई अहिलेको सिम्टम्सहरू भयो, 100 भन्दा बेसी भयो भने चाहिँ यहाँहरूलाई चाहिँ भिटामिन डी टोक्सिसिटी हुनसक्छ, र त्यो कारणले गर्दाखेरि
किडनीमा स्टोन हुन सक्ने सम्भावना पनि प्रबल रूपमा हुँदै जान्छ. त्यसकारणले गर्दा तपाईहरु सप्लिमेन्ट्स लिइरहनु भएको छ भने एउटा त अब कुन-कुन बेला चेक गर्ने, एउटा चाहिँ यहाँहरुलाई सिम्पटम्स रहेछ भने चेक गर्नु पर्यो र यहाँहरु त्यो हाई रिस्कमा हुनुहुन्छ भने चेक गर्नु पर्यो. अर्को औषधि सेवन गर्नुभयो औषधिको मात्रा पुगेछ कि छैन त डोजेज तपाईको जिउमा भनेर हेर्नलाई पनि काम लाग्यो र toxicity level chain cross no host on the air no lige, air lege, jace, gorna, onivari rupma, goronda heri, ramro. This which of a jace maki gorincha, kunipin bella ionja, fasting sample chinina, kunipin bella aero, rogot denuncia, rogot bada, amle serum nicalada, serum madaje, yellai, analyze gorsum. So finally, bonohojeki, sogdoto, kame bosego ramro, kama bosero, chala de hara bosnuone, vitamin D, sitema onza, toro. यहाँलाई समय छैन र यहाँहरु हाई रिस्कमा हुनुहुन्छ भने चाहिँ ल्याबमा गएर आफ्नो डाक्टरलाई सम्पर्क गरेर भिटामिन डी को जाँच गरेर अनि पर्यो खण्डमा सप्लिमेन्ट्सहरु लिन सक्नुहुनेछ. धन्यवाद.